गर्व भन्ने कुरा आफैमा गल्ती चिज होइन, तर हामीले बुझ्नु पर्ने कुरा चाहिँ यो गर्व केबाट आएको छ, म भगवानको सेवक हुँ भन्ने गर्व छ भने त ठिक छ। Like we know Hanuman, Ramaduta Hanuman, Hanuman. He came in front of Ravana, said, "Who are you, monkey?" जस्तो कि हनुमानजी जब रावणको अगाडि जानुभयो, म रामको दूत हो भनेर भन्दै हो, तर रावण सोध्यो, तिमी को बालक? This is a matter of great pride to be devotee of Krishna. र भगवानको भक्त बन्नु एउटा गर्वको कुरा हो। Modern society, they're very much ashamed of their religion. Therefore, they're changing their religion because they don't know the actually real roots. अहिले आधुनिक सभ्यतामा मान्छेहरू चाहिँ आफ्नो धर्मप्रति एकदमै आफूलाई लज्जा मान्दछन्, त्यसकारण आफ्नो धर्म परिवर्तन गरिरहेका छन्। Srila Prabhupada gave example that in Calcutta, it was one factory and all Hindus were working there. श्रील प्रभुपादजीले उदाहरण दिनुहुन्छ, कलकत्तामा एउटा फ्याक्ट्री थियो र त्यहाँ सबैजना हिन्दूहरूले काम गर्थे। And boss of the company was also Hindu, and he was allowing everyone to practice their religion, coming with tilak, sari, dhoti, no problem. र त्यो फ्याक्ट्रीको मालिक पनि हिन्दू नै थियो, त्यसकारण उनले धर्मलाई पालन गर्नलाई कुनै किसिमको बाधा छैन, सबैजना तिलक, सारी, धोती लगाएरै काममा आउन पाउँथे। And one day, boss was changed, and one Muslim man came. He became in charge of the company. र एक दिन चाहिँ त्यो कारखानाको म्यानेजर परिवर्तन भयो र अब चाहिँ त्यहाँ मुसलमान शासक आउनुभयो। And he said that this is not mandir masjid. Nobody should do this dharma sarma here. No tilak, no dhoti. You have to come to work here, not to do practice dharma. Tomorrow, if I will see anyone who will come in dhoti or sari or with tilak, I will fire him from the company. He will not work here. र त्यसपछि ती म्यानेजर मुसलमान म्यानेजरले भने कि यो धर्म कर्म गर्ने मन्दिर मस्जिद केही पनि हैन, यो काम गर्ने अफिस हो, कारखाना हो, त्यसकारण तपाईहरु भोलि कोही पनि यो धोती सारी तिलक लाएर आएले पनि म काम गर्न दिन्न। He was very strict. एकदम कडा थिए। And next morning everybody became afraid. Oh, what will happen? From where we got the food? No. Everybody came as proper civil dress. No sari, no tilak, nothing. र त्यसकारण सबैजना एकदमै चिन्तित भयो, हो अब काम पाइएन भने खाना पाइदैन के गर्ने होला भनेर। र भोलिपल्टदेखि सबैजना चाहिँ साधारण कपडा लगाएर धोती तिलक केही पनि नलाइकन आइपुगे। And the boss put everyone in one line morning time, and he was checking each and every worker. And everybody were in civil home dress, only one man. He put very nice super silk dhoti, new one, iron it, pakka, and big tilak, pakka tilak. र भोलिपल्ट चाहिँ म्यानेजरले सबैजनाको लाइनमा राखेर सबजनालाई हेर्दै हेर्दै कसले के लागेको छ भनेर सबजनाले चाहिँ तिलक लागेका थिएनन्, कसैले पनि धोती लागेको थिएन, तर एकजना व्यक्ति उनले चाहिँ एकदमै चटक्क नयाँ किनेको सिल्कको धोती अनि तिलक पनि टक्क लामो लगाएर बसेका थिए। And this boss became seemingly very angry. How dare you come in front? Now I'll show you. From today, you can put tilak and wear dhoti because you are real bhakta, no one else. र मालिकले चाहिँ सुरुमा चाहिँ एकदमै क्रोध प्रदर्शित गरे जस्तो गरेर कसरी तिम्रो हिम्मत भयो धोती लाएर आउने तिलक लाएर आउने तिम्रो कसरी हिम्मत भयो गाली गर्नु भयो सुरुमा, र पछि भन्नु वास्तवमा अब यो तिलक लाएर आएको कारणले गर्दाखेरि भोलिदेखि नै तिमीले सधैँभरि तिलक लाउनु पर्छ, धोती लाउनु पर्छ, अरू कसैले पनि पाउँदैन, किनकि तिमी वास्तवमा आफ्नो धर्मको सच्चा अनुयायी हौ। So this is the symptom. A real devotee, he proud to belong to God, and he knows that God will protect me. Rakshaiti trishvaso guptritve varanam, and he will provide me everything, whatever I need to serve him. त यही नै भक्तको वास्तविक लक्षण हो। हर समय भगवानले मलाई रक्षा गर्नुहुन्छ र मलाई जे पनि वस्तुको आवश्यकता पर्छ सबै भगवानले दिनुहुन्छ भन्ने कुरामा पूर्ण निर्भर हुन्छ। And this faith, this pride, spiritual pride, this is deep faith. Not coming from simply moving lips and 4, 2, 3, 7, no. It comes from pure devotee. र यो जुन गर्व छ यो भित्री हृदयदेखि आउने कुरा हो, यो केवल ओठ हल्लाएर अथवा 4, 2, 3, 7 घुमाएर मात्रै आउने कुरा हैन। So many Hindus nowadays, Hindu means no bindu. Do whatever you want. Sometimes people say chanting Hare Rama, Hare Krishna, but this is Nama Akshara.
There is no potency in that nama. र त्यसैले अहिले कयौं व्यक्तिहरू चाहिँ हिन्दू तथाकथित हिन्दू भनेर भन्ने गर्दछन्, तर वास्तवमा उनीहरूले हरे राम हरे कृष्ण नाम जपेको पनि त्यो नाम जपेकोमा कुनै शक्ति छैन। And they, like yesterday, very, very big people came to me and they were saying, oh, Hare Rama, Hare Krishna, I believe Bhagavad Gita, I believe, I have Bhagavad Gita. जस्तो कि हिजो मलाई केही व्यक्तिहरू भेट्न लाग्नु भएको थियो, हरे राम हरे कृष्ण यो भगवत गीता मलाई सबै थाहा छ, मसँग छ भन्नुभयो। But I asked him, have you ever read Bhagavad Gita? No, I believe. I trust Bhagavad Gita. कहिले कहिले पढ्छु थोरै। र मैले उनीहरूलाई सोधेँ, तपाईले भगवत गीता पढ्नु भयो त? अन्त हैन म भगवत गीतामा विश्वास गर्छु, म प्रणाम गर्छु, तर कहिले कहिले पढ्छु। So I told him, so little knowledge very dangerous. त्यसपछि मैले उहाँलाई भने कि यो अल्प ज्ञान अत्यन्त भयंकर हुन्छ। You cannot have half knowledge. You have to have full knowledge. Purnasya purnamadaya. कहिले पनि हामीले आधा ज्ञान प्राप्त गर्न सक्दैनौँ, पूर्ण ज्ञान आवश्यकता हुन्छ। As a lady cannot become half pregnant. As a man cannot become half dead. Similarly, knowledge cannot become half. जसरी एउटा स्त्री कहिले पनि आधा गर्भवती हुन सक्दैन, जसरी एउटा पुरुष कहिले पनि आधा मृत हुन सक्दैन, त्यस्तै गरी आधा ज्ञान कहिले पनि प्राप्त गर्न सकिदैन। So similarly, what is real knowledge? What is real knowledge? त्यसै गरी वास्तविक ज्ञान के हो त? You see, many people, they have Bhagavad Gita, they touching. It's like something. It's medicine. It's medicine. Holy name is Aushadhi Mai Nashto Barulagi Harinama Mahamantra Lao Tumi Magi. This is the main activities of International Society of Krishna Consciousness. Holy name, chanting Hare Krishna mantra. वास्तवमा यो हरिनाम नै वास्तविक औषधि हो र यो हरे कृष्ण अभियानको सबभन्दा मुख्यतम अस्त्र पनि यो हरिनाम संकीर्तन नै हो। Kali Kale Namarupa Krishna avatar. In this Kali Yuga, Krishna appeared as a holy name. यस कलिकालमा भगवान श्री कृष्ण हरिनामको रूपमा प्रकट हुनुभएको छ। अस्ति एको महद्गुणं कीर्तनदेव कृष्णस्य मुक्त संग परम व्रजेत. Shastra says, Bhagavatam says, there's only one good quality in this crazy age. Chanting holy name can make everyone liberated and happy. शास्त्रमा वर्णन गरिएको श्रीमद् भागवतमा भनिएको छ कि केवल मात्र हरिनाम संकीर्तनको कीर्तन गर्नाले व्यक्ति यो कलिकालको बन्धनबाट मुक्त भएर भगवत धाम जान सक्छ। And Lord, as it is said in this shloka, himself personally will come to this material world to destroy hiraṇyakaśipu like mentality of people. र स्वयं भगवान नै हिरण्यकशिपु जस्ता व्यक्तिहरूको मानसिकताको नष्ट गर्नका लागि स्वयं भगवान नै आउनुहुन्छ। So because it has to be destroyed by Krishna only. Nobody can. Krishna vina, Krishna Shakti vina nahi parvartam. Nothing can be changed without God's mercy. र केवल मात्र कृष्णले नै यो कार्य गर्न सक्नुहुन्छ, कृष्णको शक्ति बिना कुनै पनि परिवर्तन सम्भव छैन। Some disciple asked Guru, Guruji, how we are going to wait for the change? एकजना शिष्यले गुरुलाई सोध्नु भयो, गुरुदेव हामीले परिवर्तनको लागि कसरी प्रतीक्षा गर्ने? And Guru said, if you're going to wait, it will take a long time. Just if you're going just to wait, it's going to take time. गुरुदेवले भन्नुभयो, यदि तपाईं प्रतीक्षा मात्रै गर्नुहुन्छ भनेदेखि त निश्चित रूपले धेरै समय लाग्छ। You have to do something. तपाईले के गर्नु पनि पर्छ। And change starts from us. र त्यो सुरुवात आफैबाट सुरु हुन्छ। We cannot expect that all world will change and then I'll change. No. First we have to change. First dress, then a dress. यस्तो होइन कि पहिला विश्व सबै परिवर्तन होस् त्यसपछि म परिवर्तन हुन्छ हैन। पहिला आफैले परिवर्तन गर्नुपर्छ त्यसपछि संसार परिवर्तित हुन्छ। So if we have just only Bhagavad Gita knowledge or Sanatana Dharma knowledge, keeping in our puja room and touching, and we have faith only, then it will not help. र केवल हामीले भगवत गीताको सनातन धर्मको ज्ञानलाई चाहिँ आफ्नो पूजा घरमा राखेका छौं र हामीले तथाकथित विश्वास मात्रै छ भन्ने र कहिले पनि पढ्दैन भनेदेखि परिवर्तन हुन्छ। It's something like you got the COVID-19 and doctor telling you, okay, I have to give vaccine, I have to give you some treatment, and you coming to that medicine, I believe, I touch, you touching that vaccine or whatever, some medicine, more vishwas garchu. But you're not taking it, then what's the point? जसरी कोही व्यक्तिलाई चाहिँ कोभिड-19 भयो र डाक्टरले चाहिँ उलाई भ्याक्सिन दिनुपर्छ, औषधि दिनुपर्छ भनेर भन्नुभयो,
भने र त्यो औषधिलाई चाहिँ बिरामीले चाहिँ सुन्छ म भ्याक्सिनलाई प्रणाम गर्छु भनेर विश्वास गर्छु भने चाहिँ भोग्यो मात्रै भनेदेखि त्यसले असर गर्दैन. So therefore, this medicine was given to us by parampara, by Guru Parampara. That was given to us by Chaitanya Mahaprabhu. तसर्थ यो औषधि चाहिँ गुरु परम्पराको माध्यमबाट हामीलाई प्राप्त भएको छ. स्वयं श्री चैतन्य महाप्रभुले यो औषधि दिइराख्नु भएको छ. And he came and said, Jeev jago, Gora Chandra bole. Kotta nidro maya, pisachira kole. How long time are you going to sit in the lap of Maya, of Tamaguna, ignorance? Wake up. र श्री चैतन्य महाप्रभु आएर भन्नुभयो, हे जीवहरू जाग उठ, कहिलेसम्म तिमीहरू माया रूपी पिशाचीको काखमा सिकिरहन्छौ. And therefore he sent his representative, his disciples, Rupa Goswami, Sanatana Goswami, Lokanath Goswami. Yesterday Yashogovinda Prabhu told very nicely a story about Lokanath Goswami. He sent his disciples and they sacrificed their lives to give us this medicine. र त्यसै कारणले गर्दाखेरि श्री चैतन्य महाप्रभुले आफ्ना शिष्यहरू रूप गोस्वामी, सनातन गोस्वामी, लोकनाथ गोस्वामी यस्ता पार्षदहरू दिनुभयो जसले यो भगवत सन्देशलाई हामीहरूलाई दिन सक्नुहुन्छ र हाम्रो जीवन परिवर्तन गर्न सक्नुहुन्छ. स्वयं समुत्तीर्य सुदुस्तरं द्युमन भवार नवम भीमनदाम्ब्रसौ हृदः भवत्पदम्बोरुहनावमत्रते निधाय यातः सतदुग्रहो भवन्. It is explained in this shloka in 11th Canto Bhagavatam that in 10th Canto Bhagavatam, 10 is prayers of Lord Brahmā. यो श्रीमद् भागवतमको दशम स्कन्द ब्रह्माजीको स्तुतिमा यो कुरा वर्णन गरिएको छ. And it is said that, my dear Lord, you fulfill desires of your devotees, you are like kalpavriksha. हे भगवान, हजुरले आफ्ना भक्तहरूको इच्छालाई पूर्ण गरिदिनुहुन्छ. हजुर एउटा कल्पवृक्ष समान हुनुहुन्छ. And when acharyas completely, our gurus completely taking shelter of your lotus feet, those who are like bot can help us to cross material existence. Acharyas, they taking shelter of the lotus feet of yours. र आचार्यहरूले चाहिँ हजुरको चरण कमल रूपी नौकाको आश्रय लिएर यो भवसागरलाई पार गर्नुहुन्छ. They actually leaving behind the method for others to help them to cross the same ocean. र ती आचार्यहरूले चाहिँ त्यो विधि जसद्वारा चाहिँ भवसागरलाई तर सकिन्छ त्यो विधि चाहिँ हामीहरूको लागि भनेर छोडेर जानुभएको छ. And because you are very merciful to your devotees, you kindly accept that method of which devotees established. र किनकि हजुर आफ्नो भक्तहरूप्रति अत्यन्त करुणावान हुनुहुन्छ तसर्थ हजुरका भक्तहरूले स्थापना गर्नुभएको त्यो विधिलाई हजुरले स्वीकार गर्नुहुन्छ. So, no, this is not the prayers of Lord Brahmā. This is the second chapter of Bhagavatam. यो चाहिँ वास्तवमा ब्रह्माजीको प्रार्थना हो. यो चाहिँ श्रीमद् भागवतमको दशम स्कन्धको दोस्रो अध्याय हो. Brahmaji's prayers in the 14th chapter up to Brahma Vimohan Leela. यो ब्रह्माजीको स्तुति चाहिँ 14 अध्यायमा छ. So, and then it is said actually that other people, those who are not accepting this process, impersonalists, Brahmavadis, they thinking that they in Niraviksha Vimuktamanina, they thinking that they are liberated, but they are not. Patant adhaha, they will come again back to this material world. र अरु व्यक्तिहरू जो व्यक्तिहरूले चाहिँ यो मार्गलाई स्वीकार गर्दैनन् र तथाकथित रूपले उनीहरूले आफूलाई मुक्त हो भनेर सम्झिन्छन् तिनीहरू त निश्चित रूपले यही संसारमा फेरि फर्केर पतन भएर आउनुपर्ने हुन्छ. Aruhya krichina param padam tataha patant adhaha. It is said they will come to this world of material existence because they are proud. वर्णन गरिएको छ यद्यपि उनीहरू उत्तम स्थानमा पुगिसकेको भए तापनि अहंकारका कारणले गर्दाखेरि उनीहरू फेरि यही भौतिक जगतमा खस्नुपर्छ. So therefore Chaitanya Mahaprabhu, he sends his representative to help sincere souls to go back to Godhead. Tadhamma paramam mama. र त्यही भएर नै श्री चैतन्य महाप्रभुले आफ्ना पार्षदहरूलाई पठाउनु भयो ताकि जो समर्पित जीवात्माहरू छन् उनीहरूलाई भगवत धाममा फिर्ता बोलाउन सकियोस्. And he establishes the method by which people can, like by bridge, can cross and come back to Godhead. र उहाँले यस्तो एउटा विधिको स्थापना गरिदिनु भयो जसद्वारा जीवात्माहरू त्यो पुलको सहारा लिएर भवसागर पारेर भगवत धाम जान सक्छन्.
And today is very, very, very important day for ISKCON devotees. Actually, for all world today, most important day. You know that? र आजको दिन इस्कनका भक्तहरू र विशेष गरी सारा संसारभरिकै व्यक्तिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो. But some people understand, but most of the people they don't realize yet. केही व्यक्तिहरू बुझ्नु भएको छ र कति व्यक्तिहरूले त अहिलेसम्म बुझ्नु भएको पनि छैन. For the next 10,000 years, today was established the method and constructed the ship by which living entities of this Kali Yuga can cross this material ocean of nescience. आजकै दिनमा चाहिँ त्यो विधिको स्थापना गरियो र त्यो नौकाको निर्माण गरियो जुन नौकामा चढेर व्यक्तिहरू भवसागरलाई तर्न सक्छन्. And many workers they were working to construct this ship. र कयौं कामदारहरूले चाहिँ यो जहाजको निर्माण कार्यमा लागेका थिए. This is ship called ISKCON, International Society for Krishna Consciousness. र यो नौकालाई जहाजलाई चाहिँ इस्कन भनेर भनिन्छ जो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत छन्. It is explained that Srila Prabhupada conceived this baby ISKCON in Jhansi, and this baby was born in New York. र भन्ने गरिन्छ कि श्रील प्रभुपादजीले यो इस्कनको बच्चा स्वरूपमा निर्माण चाहिँ झाँसीमै गरिसक्नु भएको थियो र अमेरिकामा गएर चाहिँ यो इस्कन संस्थाको जन्म भयो. Like Keshav Govinda was telling yesterday, how the progeny takes place when it goes to the womb of the mother, and the first baby who comes second actually is actually just he is elderly. So similarly, Prabhupada conceived this ISKCON baby in the womb of our parampara. जस्तो कि हिजोको श्लोकको तात्पर्य पनि वर्णन थियो कि कसरी पहिला जुन चाहिँ गर्भ धारण गरिएको बच्चा चाहिँ जेठो हुन्छ र पछि जन्मेता पनि उलाई जेठो मान्ने गरिन्छ. त्यस्तै गरी श्रील प्रभुपादजीले झाँसीमै रहँदाखेरि यो इस्कन संस्थाको गर्भ धारण गर्नुभएको थियो. So in Srila Prabhupada, he established this society as a method to help everyone to take shelter, as a bridge, as a ship to cross this ocean of suffering. तसर्थ श्रील प्रभुपादजीले यो संस्थाको स्थापना गर्नुभएको छ ताकि सबै व्यक्तिहरूले यो ढुङ्गाको जहाजको अथवा पुलको सहारा लिएर भवसागरलाई तर्न सकिन्छ. It is said, why ship can survive against many waves in the ocean. वर्णन गरिन्छ किन चाहिँ जहाजले अनेक छालहरूको विरुद्धमा पनि समुद्रलाई तर्न सक्छ. Ship is alone and the waves are many. जहाज त एक्लै छ र छालहरू त कयौं अनगन्ती छन्. Because ship has a goal and the waves they don't. किनभने जहाजको एउटा गन्तव्य हुन्छ तर छालहरूको कुनै गन्तव्य हुँदैन. And it's very important to protect this ship for all members of ISKCON society. र तसर्थ यो जहाजको सुरक्षा गर्नु सम्पूर्ण इस्कनका व्यक्तित्वहरूको कर्तव्य हो. Because ship can survive in the water when water is outside. Ship, when the water is outside, huge amount of water outside, still ship can survive. But ship can never survive when water is inside the ship. किनभने जति पानी जतिसुकै मात्रामा धेरै भए तापनि जहाजको बाहिर जबसम्म पानी छ तबसम्म जहाज टिकिरहन सक्छ. तर जहाज भित्र यदि पानी पस्यो भनेदेखि त्यो जहाज फेरि टिक्न सक्दैन. Like ISKCON, he can swim in the ocean of Kali Yuga, huge ocean of Kali Yuga. But when Kali Yuga enters spiritual society, then destroyed and sink. त्यसै कारणले गर्दाखेरि इस्कन यो संस्था चाहिँ कलियुगको समुद्रको भित्र चाहिँ एकदमै तैरिएर जान सक्छ. तर यदि यो कलियुग इस्कन संस्था भित्र प्रवेश गर्यो भनेदेखि चाहिँ यो टिक्न सक्दैन. One disciple asked saint Guru, said, Guru Maharaj, can you tell me which prayer is better, in the temple or in apna bhajan kutir, apna gufa? In collective prayer or individual prayer, which prayer is better? एकजना शिष्यले आफ्नो गुरुदेवलाई सोध्नुभयो, हे गुरुदेव, यो आफ्नो भजन कुटीरमा एक्लै गुफामा बसेर जप गर्नु राम्रो हो कि सबैजना साथमा आएर मन्दिरमा चाहिँ साधना गर्नु राम्रो हो? So he said, see, when you are in the ship, then no need to work very much because everybody rowing. There's so many other people. The engine is there, engine. But when you're in the boat, you have to do it yourself.
र गुरुदेवले उत्तर दिनुभयो कि जब हामी जहाजमा हुन्छौँ भनेदेखि सबैजनाले आफ्नो काम गर्छ, थोरै थोरै आफ्नो काम गर्यो भनेदेखि पनि जहाज चल्छ र त्यसको शक्ति धेरै हुन्छ। तर जो आफ्नो सानो नौकामा एक्लै छ भनेदेखि धेरै मेहनत गर्नुपर्छ, आफैले खियाउनुपर्छ पुरैबाट। Like that. Therefore, in Kali Yuga, Prabhupada said, if somebody thinking that he can become Babaji, except few brilliant souls, it's insane, impossible to do it alone. It has to be done together. Bahumilitvam. तसर्थ श्री प्रभुपादले भन्नुभयो कि यो कलियुगमा कोही व्यक्तिले चाहिँ म बाबाजी भन्छु, म एक्लै भजन गर्छु भनेर लाग्छ भनेदेखि हुन सक्छ कोही 1000मा 1-2 जनाले कसैले एकदम सिद्धि प्राप्त व्यक्ति छ भने सम्भव होला, नत्र भने यो सम्भव छैन। एक्लै सबैजना यो कलियुगमा हामी साथमा आएर भजन गर्नुपर्छ। यज्ञ संकीर्तन प्रज्ञ जयन्तिहि सुमेधसः. Very Sumedhasa, very intelligent people, they can only take part in Sankirtan Yagya, Samyak, together. यो बुद्धिमान व्यक्तिहरूले मात्रै यो कलियुगमा संकीर्तन यज्ञमा सहभागी बन्न सक्छन्। And how to do it in Kali Yuga? The most difficult thing in Kali Yuga to unite people together and make strong hold. Very difficult. यो कलियुगमा सबैभन्दा गाह्रो चिज भनेको सबै व्यक्तिलाई एक साथमा ल्याएर एउटा दरो पकडमा राख्नु सबभन्दा गाह्रो। Because everybody have their own recipe for happiness. Munda matar bhinna. Jitna mukh itna baat. Everybody knows their own way how to do things. किनकि प्रत्येक व्यक्तिको एउटा खुसी हुने अर्कै किसिमको चाहिँ व्यवस्था रहेको हुन्छ, अर्कै सोच हुन्छ, हरेक व्यक्तिको अलग-अलग दृष्टिकोण हुन्छ। Very difficult to unite to establish dharma. Very difficult, especially in Hindu society. Everybody have their own priorities. र सबैजनालाई एक साथमा ल्याएर एउटै गन्तव्यतिर लानु धेरै गाह्रो छ, धेरै गाह्रो छ। विशेष गरी हिन्दू समाजमा जहाँ चाहिँ हरेक व्यक्तिको आफ्नो दृष्टिकोण हुन्छ। It is not criticism, this is reality. यो कसैको निन्दा गरेको हैन, यो सत्य हो। You see how many people coming together, like Muslim people, Christian brothers, you know, they are very strong in their minds, they are very united. कति व्यक्तिहरू चाहिँ एक साथमा आएको, जस्तो कि मुसलमानहरू, क्रिश्चियनहरू एकदम बराबर हामी गरी छोड्छौँ भनेर एक साथमा आउँछन्। But to create spiritual andolan and to bring together all Hindu organization, very difficult, because somebody worshipping Ganesh, Kali Bhairav, Durga, Shiva, Krishna, Rama, and everybody their own acharyas. तर हिन्दूहरूलाई एक साथमा ल्याउन कति गाह्रो छ, किनकि कोही गणेशको पूजा गर्छन्, कोही शिवको, दुर्गाको, कालीको, अनेक किसिमका व्यक्तिहरू अलग-अलग किसिमको सिद्धान्तमा लागेका छन्। So Chaitanya Mahaprabhu came and to bring special power from spiritual world to unite all world for the next 10,000 years. तसर्थ श्री चैतन्य महाप्रभु आउनुभयो आध्यात्मिक जगतको शक्ति सञ्चालन गर्नको लागि र यो 10 आगामी 10,000 वर्षको लागि यो संसारलाई परिचालन गर्न। And his son Rupa Goswami and Sanatana Goswami and Rupa Goswami in Padyavali, he wrote wonderful shloka which includes the name of ISKCON, Krishna Rasa Bhavanamrita. र रूप गोस्वामीलाई पठाउनु भयो, सनातन गोस्वामीलाई अनेक आचार्यलाई पठाउनु भयो, जसमध्ये रूप गोस्वामीले पद्यावलीमा एउटा श्लोकमा लेख्नु भएको छ जसमा इस्कनको नाम पनि छ यो कृष्ण भावनामृतको। So when Srila Prabhupada actually established, and then we can see many acharyas, I'll just mention briefly. When Srila Prabhupada inaugurated ISKCON on this opportunity, this wonderful occasion, he introduced and established ISKCON, he gave this name, which Rupa Goswami mentioned. र जब श्री प्रभुपादजीले इस्कन संस्थाको स्थापना गर्नुभयो र सरकारमा गएर दर्ता गर्न जानुभयो, त्यस समयमा रूप गोस्वामीले लेख्नु भएको यो श्लोकको माध्यमबाट उहाँले यो इस्कन संस्थाको नाम छान्नुभयो। Because that was the vision of Chaitanya Mahaprabhu, that was the vision of Rupa Goswami, because he understands the mood of Chaitanya Mahaprabhu. Shri Chaitanya Manobhishtam. र किनकि यही नै श्री चैतन्य महाप्रभुको अभिमत थियो, यही नै रूप गोस्वामीको अभिमत थियो र रूप गोस्वामीले स्वयं श्री चैतन्य महाप्रभुको मनोअभिष्टलाई बुझ्नुभयो। So now, from dhyanam, from this point, now be attentive. Because every ISKCON devotee, especially, if you understand the motivation why Prabhupada established this class, this ISKCON society, then your life will never be the same from this class. Guarantee.
र अब यो क्षणबाट चाहिँ तपाईहरुले एकदमै ध्यान दिएर सुन्नुस् किनकि प्रत्येक ISKCONको भक्त प्रत्येक ISKCONसँग जडित व्यक्तिले यो कुरा ध्यान दिएर दिनु आवश्यक छ। यदि तपाईले यो कुरालाई बुझ्नु भयो भनेदेखि तपाईको जीवन सधैँभरि यस्तै रहँदैन, तपाईको जीवन परिवर्तित हुन्छ। Then we can understand the mood of our acharyas, Guru Manobhishta. त्यसपछि हामीले आफ्नो गुरुदेवको मनको अभिष्ट बुझ्न सक्छौं। Our Param Guru, Bhaktisiddhanta Saraswati Thakur Maharaj, he was doing so much tapasya for 10 years. He was chanting 1 billion of holy names in Yoga Pit in Mayapur. र हाम्रो परम गुरुदेव श्री भक्तिसिद्धान्त सरस्वती ठाकुरले चाहिँ 10 वर्षसम्म निरन्तर रूपमा भगवान नामको जप गरिरहनु भयो योग पीठमा मायापुरमा। Tapodivyam putrakayena, such a heavy tapasya that his guru Gaur Keshava Das Babaji Maharaj, he said, "Oh, I can see vairagya, renunciation for Raghunatha and Rupa in him." र यति तपस्या गर्नुभयो, उहाँले यस्तो कठोर तपस्या गर्नुभयो कि उहाँको गुरुदेव श्री गौरकिशोर दास बाबाजी महाराजले आएर भन्नुभयो कि मैले उसमा चाहिँ हाम्रो आचार्य रूप रघुनाथको जुन वैराग्य थियो त्यो वैराग्यलाई उसमा देख्न सकिरहेको छु। And one day he was doing tapasya in jungle. It was jungle. All of a sudden, one leaf of Chaitanya Charitamrita came, landed to him, and he picked it up. And there was Chaitanya Mahaprabhu increasing about Sankirtan Yaga, insisting, "Go and preach." र एउटा रुखमुनि बसेर उहाँ आफ्नो नाम जप गरिरहेको थियो, भजन गरिरहेको थियो। अचानक कहीँबाट एउटा पत्ता उडेर आयो र त्यो पत्ता त उहाँले हेर्यो, त्यसपछि चैतन्य चरितामृत लेखिएको थियो र श्री चैतन्य महाप्रभुले कसरी संकीर्तन गर्नुहुन्छ भन्ने कुराको वर्णन थियो। And he was doing tapasya. By that time his spiritual master left, everybody left already. And he saw the vision. Bhakti Vinod Thakur, Gaur Keshava Das Babaji Maharaj, Rupa Goswami, Sanatana Goswami, Chaitanya Mahaprabhu, Pancha Tattva came to him and told him, go, just go and preach Krishna consciousness. र उहाँले भजन गर्ने समयसम्म त उहाँको गुरुदेव, उहाँको सम्पूर्ण स्वजनहरू आफन्तहरू सबैजना नै भगवतधाममा फर्किसक्नु भएको थियो। र त्यस समयमा उहाँ विलाप गरिरहेको भएको समयमा उहाँको दृष्टिमा स्वयं उहाँको गुरुदेव भक्ति विनोद ठाकुर, गौरकिशोर बाबाजी महाराज, जगन्नाथ दास बाबाजी महाराज, रूप गोस्वामी, सनातन गोस्वामी, श्री चैतन्य महाप्रभु र स्वयं पञ्चतत्व नै प्रकट भएर मलाई आदिको जाऊ संकीर्तनलाई फैलाऊ, सारा विश्वभरि फैलाऊ भनेर आदेश दिनुभयो। And he was wondering, but I am a long sadhu mendicant in jungle. I don't have money. I don't have facilities. I don't have disciples. How I can preach? I need facilities. र उहाँले सोच्नुभयो म त यहाँ जंगलमा बस्ने एक्लो साधु यहाँ मैले के गर्न सक्छु? मसँग न त धन छ न त शिष्यहरू छ न अनुयायीहरू छ, कसरी मैले प्रचार गर्न सक्छु? Go and you will get unlimited facilities, promised, guaranteed. र भगवानले भन्नुभयो तिमी जाऊ मात्रै, तिमीलाई हर किसिमको सुविधाको व्यवस्था म गर्नेछु। And Bhaktisiddhanta Saraswati, what did he do? Same day he went to Calcutta. र भक्तिसिद्धान्त ठाकुरले के अब म गरि छोड्छु भनेर त्यही दिनमा तुरुन्त कलकत्ता जानुभयो। And he went to one rich man and he established Gaudiya Math, same day, next day. र एकजना धनी व्यक्तिकोमा गएर त्यही दिनमा गएर एउटा गौडिया मठको स्थापना गर्नुभयो। And then he preached and established in his lifetime 64 maths all over the India and sent in 1930s. He sent his disciples to London, to Germany. र उहाँले आफ्नो जीवनभरिमा त्यो गौडिया मठबाट सुरु गरेर 64 वटा गौडिया मठहरू सारा भारतवर्षभरि चाहिँ स्थापना गर्नुभयो र 1930 मा उहाँले आफ्नो शिष्यहरूलाई लन्डनमा प्रचार गर्न पठाउनुभयो। And then Srila Prabhupada took this order, and we know he was Grihastha and he was always wandering. He went to Jhansi. He wanted to do something for mission of his Guru Maharaj. र श्री प्रभुपादजीले पनि आफ्नो यो गुरुको उद्देश्यलाई एउटा आफ्नो जीवनमा धारण गर्नुभयो र गृहस्थ भए तापनि उहाँ चाहिँ झाँसीमा जानुभयो र त्यहाँ एउटा अभियान सुरु गर्नुभयो। So much sangharsh, so much struggling he had, and somehow he failed. But the same principles, same vision and goals he wrote in Jhansi, whatever going to be in ISKCON. र त्यहाँ धेरै सङ्घर्ष गर्नुभयो, धेरै कष्ट भयो उहाँलाई, तर त्यतिखेरै उहाँले चाहिँ यो इस्कनको कस्तो किसिमको उद्देश्य हुनेछ, कस्तो किसिमको व्यवस्थापन हुनेछ भन्ने कुराको त्यतिखेरै उहाँले परिकल्पना गरिसक्नुभयो। He was not waiting near to some Hindu temple, Birla temple, and he didn't go to temple every Saturday to give 10 rupees. He didn't wait, he was doing something. र उहाँ चाहिँ कुनै बिरला मन्दिर अथवा कुनै मन्दिरको छेउमा बसेर अथवा शनिबार केवल मन्दिरमा गएर 10 रुपैयाँ चढाउन बस्नु हुन्थेन, उहाँ आफै नै के गर्दै हुनुहुन्थ्यो। He failed because some ladies club, they took that building from Srila Prabhupada, but Prabhupada never gave up.
अवश्य पनि त्यहाँ उहाँको हार भयो किनकि त्यहाँनिर केही चाहिँ स्त्री सङ्घहरूले चाहिँ त्यो बिल्डिङ उहाँबाट लिए तर उहाँले हरेस मान्नु भएन। And Srila Prabhupada being Grihastha, every time and again he used to go to Shantipur. It's near to Mayapur. Advaita Acharya's house is there. र श्रील प्रभुपादजी गृहस्थ हुँदैखेरि पनि कयौँचोटि चाहिँ शान्तिपुर जानुहुन्थ्यो, मायापुरको नजिकै छ शान्तिपुर। And in Shantipur, Advaita Acharya and all Parampara devotees, they were discussed all the Panchatattva. They used to plan how to spread Sankirtan movement in Bengal that time. र त्यस समयमा अद्वैताचार्य र महान्तम वैष्णवहरूले त्यहाँ बसेर चाहिँ यो सङ्कीर्तन अभियानलाई बङ्गालमा कसरी फैलाउने भन्ने कुरा चिन्तन गर्नुहुन्थ्यो। And as a Grihastha, Srila Prabhupada used to go and pray Canto, hours and hours, day long. From morning he used to come on vacation, Saturday program. See, Saturday program he used to come. He didn't go with his family for picnic and restaurant party. He used to come every holiday whenever he had free. He used to come to Shantipur and pray from morning to evening, 64 rounds and praying and praying. Why? Please help me, how I can fulfill order of my Guru Maharaj. र उहाँ चाहिँ प्रत्येक छुट्टीमा हर समय अलिकति समय मिल्यो कि उहाँ चाहिँ शान्तिपुरमा जानुहुन्थ्यो र त्यहाँ गएर नाम जप गर्नुहुन्थ्यो, 64 माला जप गर्नुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म घन्टौँ घन्टासम्म प्रार्थना गर्नुहुन्थ्यो र प्रार्थना गर्दै कसरी मैले गुरुदेवको यो आदेशलाई पालन गर्न सक्छु। And it was very old pujari there. And he saw him, he was doing puja, but he saw one Grihastha man coming time to time. They never spoke to each other, never. He just saw him and they became kind of familiar with each other. र त्यहाँनिर एकजना वृद्ध पुजारी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो पूजा गर्नुहुन्थ्यो तर त्यहाँ उहाँले कहिलेकाहीँ देख्नुहुन्थ्यो कि यो गृहस्थ बेला बेलामा आइरहेको छ, यहाँ नाम जप गरिरहेको छ। कुराकानी त हुन्थेन तर हरेक दिन आइरहेको देखेपछि उहाँले एकाग्रमा परिचय भयो। And one day he saw one man came in this sannyasi dress, was danda and chanting, and that pujari was doing puja and recognized, this is my Grihastha friend. Ki bhayo ta wahalai? Hey, sannyas bhola. He saw, this is my friend, I know him, but he is sannyasi now. Then he first time he spoke to him, what happened? त्यो पुजारीले एक दिन देख्नु भयो कि त्यही व्यक्ति चाहिँ एक दिन चाहिँ के भन्छ सन्यास वस्त्र लाएर गेरुवा वस्त्र धारण गरेर दण्डा बोकेर चाहिँ त्यहाँ आउनु भएको छ। अनि मलाई आश्चर्य भयो, यो त मेरो त्यही गृहस्थ साथी सधैँभरि आउने, र त्यो दिन पहिलोचोटि उहाँसँग बोल्नुभयो, के भयो तिमीलाई, कसरी तिमीले सन्यास लियौ? And Srila Prabhupada said, what can I do? My Guru Maharaj gave me a very impossible order to go and preach in the West for English people, this dharma. Please, I am coming to pray for the last time because tomorrow is my ship. So I am praying to Advaita Acharya, please pray for me. Malai Shakti Prabdhos. So I can get power to do this impossible mission for my Guru Maharaj. र त्यसपछि जब उहाँले सोध्नुभयो किन तिमीले चाहिँ सन्यास लिएको भन्दाखेरि के गर्नु, मेरो गुरुदेवले मलाई एउटा असम्भव परियोजना दिनुभएको छ र यसलाई परिपूर्ण गर्नु मेरो जीवनको कर्तव्य हो, त्यसकारणले गर्दा मैले सन्यास लिएको हो र भोलि म चाहिँ मेरो ढुङ्गा जहाज छ, भोलि म जाँदैछु, त्यसकारणले म अन्तिमचोटि यहाँ अद्वैताचार्यलाई प्रार्थना गर्न आएको छु कि उहाँको कृपाले आशीर्वादले म सफल हुन सकूँ। And Prabhupada left. And years later, after some years later, same pujari was doing puja and he saw one white man in white dhoti with magazine Back to Godhead. He came to Shantipur chanting Hare Krishna with tilak, and nobody saw devotees that time, white devotees. It was na bhuto na bhavishyati. र कयौं वर्षपछि एकजना फेरि त्यस्तै एकजना व्यक्ति विदेशी आउनु भयो, सेतो छाला थियो र त्यो व्यक्ति चाहिँ सेतो कपडा लगाएर त्यहाँनिर माला झोली लिएर तिलक लगाएर चाहिँ हातमा म्यागजिन लिएर त्यहाँ शान्तिपुरमा आउनु भयो र यो कुरा देखेर त्यही पुजारी अत्यन्त आश्चर्यचकित भयो किनकि यो विदेशीहरू कहिले भक्त बनेको कसैले देखेकै थिएन। And this Videshi gave him magazine, Patrika, Back to Godhead. Take this Guru. And he asked me, okay, but who is your Guru? He asked him. अनि त्यो विदेशी भक्तले चाहिँ त्यो ब्याक टु गॉडहेडको त्यो पत्रिका चाहिँ ल्याएर उहाँलाई दिनुभयो र जब उहाँले त्यो यो ठीक छ मैले लिन्छु त तिम्रो गुरुदेव चाहिँ को हुनुहुन्छ भनेर सोध्यो। And that Videshi man, he didn't know Bengali. I.C. Bhaktivedanta Swami Prabhupada. And he opened magazine and showed the photo of Prabhupada. Hey, this is my Guru. And when that pujari saw, oh, my friend, you did it, my friend did it. You know, he was so happy, crying. र यो विदेशी भक्तलाई चाहिँ बङ्गाली भाषामा राम्रोसँग आउँथेन, त्यसकारण तिम्रो गुरुको नाम के भन्दा ऐसी भक्तिवेदान्त स्वामी श्री प्रभुपाद भनेर भने र जब उहाँले चाहिँ त्यो म्यागजिन दिनुभयो र त्यहाँ पल्टाएर आफ्नो गुरुदेवको प्रभुपादजीको फोटो जब देखाउनु भयो, वाह मेरो गुरुदेव भनेपछि ओहो
साथी हो मेरो साथीहरूले गरेर देखायो भनेर यति खुसी हुनुभयो त्यो पुजारी। And the same Pujari came to Mayapur once in GBC meeting, and he told devotees, he said, I have to tell you who is your guru. And then he told this story. र यही पुजारी चाहिँ एक्चुअली मायापुरमा जीबीसी मिटिङमा आउनुभएको थियो र उहाँले बताउनु म तपाईलाई बताउन चाहन्छु तपाईको गुरु को हुन्छ भनेर र यही कथा चाहिँ उहाँले सुनाउनु भएको थियो। He is so fearless. उहाँ यति निडर हुनुहुन्छ। And he had such a faith in Krishna. Krishna will protect me and Krishna will help. र उहाँलाई कृष्णमाथि यति भरोसा थियो कि हर समय कृष्णले मेरो रक्षा गर्नुहुनेछ र कृष्णले मलाई सहयोग गर्नुहुनेछ। Can you imagine? Old man and 70 years old, no money, nothing, 40 rupees, and he went to America by the ship. And he came, and when he came to Boston, and he didn't know where to go, left or right. Prabhupada said, I didn't know what to do, where to go. तपाईले चिन्ता गर्न सक्नुहुन्छ कसरी एउटा 70 वर्षको बुढो मान्छे जहाजमा चढेर अमेरिका जानुभयो र केवल 40 रुपैयाँ छ गोजीमा अनि बस्टनमा जब म ओर्लिने भयो प्रभुपादजी भन्नुहुन्छ मलाई दायाँ जाने कि बायाँ जाने भन्ने कुराको पनि जानकारी थिएन। And then he came to Sili Agarwal house, is Gopal Agarwal, one Indian gentleman from Agra who got married with Bideshi Katie. And this Sili Agarwal smoking cigarettes and cooking meat for the cat. And Srila Prabhupada had to cook the prasadam for Krishna in the same kitchen. तपाईले चिन्ता गर्न सक्नुहुन्छ कसरी चाहिँ श्रील प्रभुपादजी त्यहाँ बस्नु भयो होला कि त्यो गोपाल अग्रवाल र शाली अग्रवाल जसको चाहिँ एउटा अमेरिकन केटीसँग बिहे भएको थियो त्यहाँ बसेर उनीहरुको घरमा बस्नुहुन्थ्यो श्रील प्रभुपादजी र उनले चाहिँ चुरोट खान्थिन् अनि त्यहाँबाट त्यो आफ्नो बिरालोको लागि भनेर मासु पकाउँथिन् र त्यही घरमा बसेर प्रभुपादजीले चाहिँ प्रसाद बनाउनु पर्ने हुन्थ्यो। And she was smoking. Swamiji, I hope no problem, huh? No problem. र उनले चाहिँ चुरोट फुकेर प्रभुपादजीको मुखमा फाल्थिन् र तपाईले केही समस्या त भएको छैन नि भनेर भन्थ्यो प्रभुपादजी आएन। It's completely new culture. यो पूर्ण रूपले नयाँ सभ्यता थियो। One Sila Agarwal, she was telling, she came to West Virginia to our temple and she was giving lecture. Once I went to West Virginia, very wonderful golden temple there. र एकचोटि शाली अग्रवाल चाहिँ हामीहरूको गोल्डन टेम्पलमा वेस्ट भर्जिनियामा जुन छ त्यहाँ आएर चाहिँ प्रवचन गर्दै हुन्थ्यो म पनि त्यहाँ गएको थिएँ। And she was saying when Srila Prabhupada came to my house, one day he went to take bath inside. र उहाँले भन्दै हुनुहुन्थ्यो कि श्रील प्रभुपाद जब मेरो घरमा आउनुभयो एक दिन चाहिँ उहाँ स्नान गर्नको लागि जानुभएको थियो। And for 40 minutes he cannot come out from there. And one day I heard the sound. She was very surprised. What's going on there? र 40 मिनेटसम्म चाहिँ उहाँ त्यहाँबाट निस्किनु भएन र भित्रबाट यस्तो आवाज आइरहेको थियो के हो भनेर म एकदम आश्चर्यचकित भएँ। She looked, excuse me, can I help you? Everything okay? अनि उहाँले ढोकामा ढकढक गरेर चाहिँ के छ तपाईलाई के सहयोग गर्न सक्छु भनेर सोध्नुभयो। And she opened the door and Prabhupada was washing the dhoti, like Indian style, putting bucket of water on the floor and washing not inside that bathtub, but outside. He filled up that bathtub with water, putting dhoti and cleaning in the floor. And floor coming in the house, everywhere in the room. र श्रील प्रभुपादजीले चाहिँ त्यहाँ भित्र जब उहाँले ढोका खोलेर हेर्नुभयो त्यो बाथरुममा पानी भरेर र त्यहाँबाट भारतीय तरिकाले पुरा त्यहाँ कपडा चोप्दै भुइँमा यसरी च्यापच्याप गर्दै कपडा धोयो हुनुहुन्थ्यो। And so Swamiji, we are not doing this like this here. We have washing machine. What? Washing machine? Come, I'll show you. And she took him outside. In America, they have like a community machine. You can go put some 90 cents and then you put all the drugs and it's cleaning everything. And Prabhupada became, wow. He never saw machine in his life like this before. उहाँले चाहिँ भन्नुभयो हामीहरू यहाँ यस्तो तरिकाले कपडा धुँदैनौँ हाम्रो त्यहाँ वासिङ मेसिन हुन्छ अनि प्रभुले के हो वासिङ मेसिन भनेको भनेर सोध्नु र उहाँले लगेर चाहिँ देखाउनु भयो तिनीहरूको चाहिँ अमेरिकामा कस्तो हुन्छ भन्दाखेरि सबै एउटा सामाजिक वासिङ मेसिन हुन्छ त्यसमा के त्यो पैसा हालेपछि सिक्काहरू हालेपछि चाहिँ त्यहाँ लगेर कपडा हालेपछि आफै धोएर निकालिदिन्छ अनि प्रभुले ओहो यस्तो अद्भुत तपाईहरुको यो सभ्यता भनेर भन्नुभयो। And then next day she saw so much water coming, like flood coming from the bathroom. Flood coming. Oh no, Swamiji, all carpets, in the room, coming from the bathroom, water.
र अर्को दिन चाहिँ उहाँले देख्नुभयो कि बाथरुमबाट पुरा बाढी आइरहेको छ, पानी नै पानी निस्किरहेको छ। अनि उहाँले के भयो, कसरी के भयो भनेर सोध्नुभयो। Swamiji, what happened? She opened the door and Prabhupada taking the bucket, like taking water from bathtub. He filled up the bathtub with water and then putting back in like this. Oh, Swamiji, we are not doing this like this in America, हेर जब उहाँले हेर्नुभयो त्यहाँ प्रभुपादजीले त्यो बाथटब भरि पुरा पानी भर्नुभएको थियो र बाल्टीले झिक्दै नुहाउँदै गर्दै हुन्थ्यो। होइन स्वामीजी, हामी अमेरिकामा यस्तो गर्दैनौँ नि भन्नुभयो। You have to fill up water and you go inside the bathroom with your feet. But it's dirty. How I can go inside? It is very difficult. You have to go inside. Yes, and they have some shower. Prabhupada was confused. How is it possible? I cannot go by my feet inside the water. हेर उहाँले भन्नुभयो होइन यो पानी भरिसकेपछि यसभित्र टेकेर भित्र जानुपर्छ, माथि सावरको व्यवस्था सबै छ भन्नुभयो। अनि प्रभुपादले कसरी यो त फोहोर छ, यहाँ कसरी चेर्ने, म कसरी म त यहाँ चेर्न सक्दिनँ भन्नुभयो। And then Prabhupada again, this is a long story, Prabhupada Lilamrita read. And then he went to America, New York, and he was struggling there in the Yoga Mishra Society. All this, nobody was allowing him to speak even there. र त्यति मात्रै नभएर कति सङ्घर्ष गर्नुभयो प्रभुपादजीले। त्यहाँ योगा मिश्र सोसाइटीमा त्यहाँ समाजमा जानुहुन्थ्यो र त्यहाँ उहाँलाई प्रवचन गर्न पनि दिँदैन, बोल्न पनि दिन्थेन। And then he saw some young boys there, young boys. He saw, Michael Grant, now it is Mukunda Maharaj. And he was with Janaki, girlfriends. They were not married, they were staying together. And one day, he was kicked out from his room by crazy fellow. So he had to run away from the house because one guy wanted to kill Prabhupada. र त्यहाँनिर चाहिँ केही युवाहरूलाई प्रभुपादजीले देख्नुभयो, माइकल ग्रान्ट, जानकी इत्यादि, पछि जो चाहिँ मुकुन्द महाराज बन्नुभयो। र त्यहाँ प्रभुपादजी जब बस्नुहुन्थ्यो त्यहाँ यस्तो समस्या परिस्थिति आयो कि उहाँलाई चाहिँ कोही व्यक्तिले मार्न चाहन्थ्यो। उहाँ चाहिँ त्यो घर छोडेर, त्यो रुम छोडेर निस्किनु पर्ने अवस्था आएको थियो। Early morning, 5 o'clock morning, Prabhupada came and he didn't know where to go because drug addict wanted to kill him. र बिहान 5 बजेको समयमा प्रभुपादजीले त्यहाँ भाग्नु परेको थियो किनकि एउटा चाहिँ ड्रग एडिक्टले उहाँलाई मार्न खोजिरहेको थियो। And he knew only one telephone number of Michael and he called him. And he was sleeping with his girlfriend. And when he picked up phone, excuse me, can I come to you? And he said, well, Swamiji, how you can come to us? But I don't have any place to go, what to do. All right, you come. र प्रभुपादजीसँग एउटा मात्रै फोन नम्बर थियो माइकल ग्रान्टको र उहाँलाई फोन गर्नुभयो प्रभुपादजीले बिहान 5 बजे। उहाँ चाहिँ सुतिराख्नु भएको थियो आफ्नो गर्लफ्रेन्डसँग र फोन उठाउनु भयो। अनि त्यसपछि भन्नुभयो म तपाईँकोमा आउन सक्छु भनेर। अब तर तपाईँ यहाँ कसरी आउने, यहाँ केही पनि छैन, म केही व्यवस्था गर्न सक्दिनँ, ठिकै छ आउनु नि त भन्नुभयो। And when he came, these guys were watching some TV and just sleeping, in the bed. And can I stay with you here? He said, oh well, what to do? Okay, you stay with us. And they put some parda, same room. They were sleeping with this girl, one bed, and they put one parda, divided the room half. And Swamiji was sleeping on the floor there, and in the same room. प्रभुपादजी त्यहाँ जानुभयो र जब उहाँले भने म तपाईँसँग यहाँ केही बस्न सक्छु, अब उहाँ त एकदम अकमक्क कसरी यहाँ राख्ने के भन्नुभयो। ठिकै छ, अब अरू केही उपाय छैन, बस्नु नि त भनेर बिचमा एउटा पर्दा लगाउनुभयो र त्यही कुरा दुई टुक्रा पारेर एकातिर चाहिँ प्रभुपादजी सुत्नुहुन्थ्यो र अर्कोतर्फ तिनीहरू केटाकेटी सुत्थे। Can you imagine? Sannyasi staying in the room with young boy and girl, and then at night some sounds coming, not appropriate. And then Michael was thinking, maybe this is not good for Swamiji to stay here after some days. र तपाईँ सोच्न पनि सक्नुहुन्छ कसरी चाहिँ श्रील प्रभुपादजी एउटा सन्यासी हुनुहुन्थ्यो र त्यही कोठामा बस्नुहुन्थ्यो। अनि उतापट्टि तिनीहरू बस्थे र पछि धेरै चाहिने आवाजहरू आउन थाले र त्यसपछि एक दिन माइकलले चाहिँ सोच्न थाले सायद स्वामीजीको लागि यो राम्रो ठाउँ होइन होला। Let us find some place for him. And they found 26th Avenue storefront, small shop. I went there. It's very small one, very small. र त्यसपछि उहाँहरूले चाहिँ अब स्वामीजी अर्को एउटा ठाउँ खोज्नु पर्यो भने खोज्नुभयो र 26th एभेन्यूमा एउटा सानो पसल जस्तो चाहिँ उहाँले भेट्नु। म त्यहीँ गएको थिएँ र त्यहाँ एकदमै सानो पसल छ। And it was like matchless gifts. Matchless. I think we have to call our shop also like this, matchless gifts. र त्यहाँनिर माथिपट्टि चाहिँ पसलको नाम लेखेको थियो, बोर्ड लेखेको थियो, म्याचलेस गिफ्ट्स, अद्वितीय उपहारहरू। सायद हामीले हाम्रो पसललाई पनि त्यही नाम दिन सक्छौँ। अमूल्य उपहार न?
So very, very special. Oh, very nice. I brought special gift from the Lord. I'll give this. You can no price. This is priceless. र शिल प्रभुपादले एकदम ठिक छ एकदम राम्रो छ यो बोर्ड किनभनेदेखि मैले भगवानको धामबाट अमूल्य उपहार लिएर आएको छु यो सबै. And Prabhupada, no donation, nothing. He said, we can get some donation for 1 month. Rest, you fly on your own. We cannot help you, Swamiji. र उहाँसँग केही थिएन, पैसा पनि थिएन, केही व्यवस्था थिएन. उहाँले भने ठिक छ, हामी 1 महिनाको लागि तपाईँलाई केही खर्च निकाल्छौँ, त्यसपछि तपाईँले आफै गर्नुपर्छ. And his diary, it was entry. Prabhupada was writing, today is Gaura Purnima Adivas. My God brothers in Mayapur celebrating Gaura Purnima, but I am alone here in New York. I don't know. Krishna has some plan. I have faith that Krishna has some plan for me. Otherwise, why did he send me here? र त्यो दिन श्री प्रभुपादले आफ्नो डायरीमा लेख्नु भएको छ कि आज चाहिँ गौर पूर्णिमाको अधिवास हो. आजको दिनमा मायापुरमा मेरा गुरुभाइहरूले ठुलो ठुलो उत्सव मनाउँदैछन्, एकदम रमाइलो गर्दैछन्. तर के गर्ने, म यहाँ अमेरिकामा छु, एक्लो छु, मेरो साथमा कोही छैन. तर सायद कृष्णको केही योजना त होला, अवश्य पनि, नत्र मलाई किन यहाँ लिएर आउनुहुन्थ्यो कृष्णले. And she was writing letters for 1 year, 65, 66. God brothers, Sumati Maharaj, Indira Gandhi, business people, help me, I want to establish Sanatana Dharma, help me. Nobody helped him, 1 rupee even, nothing. र श्रील प्रभुपादले 1 वर्षसम्म निरन्तर रूपमा चिठी लेख्नु त्यो आफ्नो गुरुभाइहरूलाई, श्रीमती मुरारजीलाई, इन्दिरा गान्धीलाई, मलाई सहयोग गर्नु, कसरी हुन्छ, म कृष्ण भावना स्थापना गर्न चाहन्छु, मेरो सहयोग गर्नुहोस् भनेर चिठी पठाउनुहुन्थ्यो. तर कसैले 1 रुपैयाँ पनि दिएन. And Prabhupada wrote one time, today it was lecture of Bhagavad Gita. Few people came and gave me donation $1. I went and bought 1 apple for Krishna. He writes in diary, it's not writing in Back to God magazine. Afulai pani recording garcha. Today people came, give me $1. I went to buy some apples. र श्रील प्रभुपादले आफ्नो डायरीमा लेख्नु भएको छ हैन, ब्याक टु गड म्यागजिनमा छापेको कुरा हैन. यो चाहिँ प्रभुपादले आफ्नो व्यक्तिगत डायरीमा लेख्नु भएको थियो कि आज मैले भगवत गीताको प्रवचन गरे, यी भक्तहरू आएका थिए र उनीहरूले चाहिँ आज $1 दिए र त्यो $1 द्वारा मैले एउटा स्याउ किनेर कृष्णमा अर्पण गरे. Not bhakta, well wishers. Nobody bhaktas. Mlechas, meat eaters and prostitutes used to come. कोही त्यतिखेर भक्त थिएन, केवल कोही व्यक्तिहरू चाहिँ म्लेच्छहरू, सबै मासु खाने, वेश्यावृत्ति गर्ने यस्ता किसिमका व्यक्तिहरू थिए. And next day, today was class, but nobody came. And Prabhupada wrote, it is hopeless. र श्रील प्रभुपादले अर्को दिन लेख्नुहुन्छ, आज पनि प्रवचन भयो तर कोही आउनु भएन. अनि प्रभुपादले त्यहाँ लेख्नु भएको छ, यो त आशाविहीन छ, केही आशा नै देखिँदैन. And then he used to come and again to the Bandarghat, to the port. And he saw the schedule of the ships which going back to India. I have to go back to India. He was thinking like that. But every time and again, no, I have to continue. He used to return back. त्यो जुन चाहिँ घाट हुन्छ जहाँबाट चाहिँ त्यो जहाजहरू भारत फर्किन्छन्, त्यहाँ गएर उहाँले लिस्ट हेर्नुहुन्थ्यो, कहिले भारत जाने जहाज फेरि छँदैछ भनेर हेर्नुहुन्थ्यो. र जौकी जस्तो उहाँलाई लाग्थ्यो, तर फेरि होइन मैले यसरी गर्नै पर्छ भनेर फेरि फर्केर आउनुहुन्थ्यो. And in that Bandarghat, it was big billboard of the steel company. It was written, it was titled unalloyed steel, means pure steel. And Prabhupada said, yes, unalloyed. And he was remembering Rupa Goswami, Krishna Bhavnamrita Samrita. So, Bhavita. So this is the unalloyed bhakti chayo. र जब चाहिँ उहाँ त्यो घाटमा जानुहुन्थ्यो, त्यहाँनिर चाहिँ ठुलो एउटा बोर्ड लागेको, त्यसमा चाहिँ एउटा स्टिल कम्पनीको विज्ञापन थियो. त्यहाँ लेखेको थियो अनअलोइड स्टिल, भने एकदमै शुद्ध परिशुद्ध चाहिँ फलाम भनेर लेखिएको थियो. र त्योबाट उहाँले सोच्नु हो, रूप गोस्वामीले पनि यस्तै किसिमको कुरा स्थापना गर्न चाहनुभएको थियो. र हामीहरूले अघि कि प्रेम कृष्णप्रति यो कृष्ण भावनामृत सङ्घको स्थापना गर्नुपर्छ भनेर उहाँले अठोट लिनुभयो. अन्याभिलाषिता शून्यम ज्ञान कर्मानमृतम अनुकूलेन कृष्ण शीलनम भक्तिरुत्तमा. उत्तम bhakti, unalloyed devotional service. That billboard gave him prerna, some inspiration, and he never left.
र त्यो जुन चाहिँ विज्ञापन थियो, त्यो जुन चाहिँ बोर्ड लागेको थियो, त्यसमा जुन अनुलोड स्टिल लेखेको एकदम शुद्ध स्टिल लेखेको, त्यसबाट उहाँलाई चाहिँ भक्ति रसायन सिन्धुमा रूप गोस्वामीले लेख्नु भएको अन्य विलासिता शून्यम श्लोकको याद आइरहेको थियो र हो यस्तै अठोट भएर कृष्ण भावनाको स्थापना गर्नैपर्छ भन्ने उहाँले शक्ति दिनुभयो। And in his classes, one lawyer used to come. His name Goldmiss, his name. And he used to come, very well-wisher, very intellectual man. He was lawyer. र उहाँको प्रवचनहरुमा चाहिँ एउटा वकिल आउने गर्थे, उहाँको नाम गोल्डस्मिथ थियो र उहाँले चाहिँ त्यहाँ आएर प्रभुपादको प्रवचनहरु बस्नुहुन्थ्यो। And one day Prabhupada gave class and then he said, Mr. Goldmiss, you can ask any question. र प्रभुपादको प्रवचनपछि चाहिँ मिस्टर गोल्डस्मिथ तिमीले के प्रश्न सोध्न सक्छौ भन्नुभयो। And Goldmiss stand up and said, Swamiji trying to establish one society, but we need to establish one trust. Then I can register that society. र त्यो गोल्डस्मिथले भन्नुभयो तपाईं चाहिँ एउटा संस्थाको स्थापना गर्न चाहनुहुन्छ, त्यसको लागि तपाईले चाहिँ एउटा यो दर्ता गर्नुपर्छ, त्यसपछि हामीले यो संस्था खोल्न सक्छौं। Jai Shri Prabhupada ki jai. And we need to establish that we need some money to pay. $105 we have to pay. र त्यो संस्था दर्ता गर्नको लागि चाहिँ हामीलाई पैसा चाहिन्छ, भनेको $105 हामीलाई चाहिन्छ संस्था त्यहाँ दर्ता गर्नलाई। And we need some trustees people, you know, some trustee के भन्छ नि? र त्यो संस्थाको केही सदस्यहरु पनि हामीलाई चाहिन्छ। Trustee means we have to trust people. त्यो ट्रस्टीहरु भनेको जसलाई विश्वास छ, भरोसा छ। Because otherwise they can kick you out or they can take the society. नत्र ती व्यक्तिले तपाईलाई नै लात्ती मारेर हानेर बाहिर निकालिन सक्छन् र त्यो संस्था लिन सक्छन्। And Prabhupada said, very good, let us do it right now because we need some address of people. र प्रभुपादले भन्नुभयो ठीक छ, त्यसो तुरुन्त गरौँ किनकि त्यसलाई हामीलाई केही व्यक्तिहरुको चाहिँ ठेगाना चाहिन्छ। Okay, Bill, can you give your address? He was Brahmananda, he was not initiated yet. Bill, give your address. Oh, Michael, give your address. Oh, Roy, you give address. And he started to collect the address from the hippies. र श्रीमद् प्रभुपादले ठीक छ, त्यसैले बिल तिमीले चाहिँ आफ्नो एड्रेस दियौ, माइक तिमीले आफ्नो एड्रेस दियौ, सबै त्यो हिप्पीहरुबाट उनीहरुको चाहिँ ठेगाना लिन थाल्नु। You see? Okay, guys, you sign it. And Prabhupada make the 7 goals and sign. And they were signing, they didn't even know what, they never read what they're signing. Okay, I mean, Swami, just to help Swamiji, let us help him. र श्रीमद् प्रभुपादले sa-pālān स्कुलको उद्देश्यहरुको स्थापना गर्नुभयो, बनाउनुभयो, तयार गर्नुभयो र सबैजना साइन गर्न लगाउनुभयो। उनीहरुलाई केमा दस्तखत गर्दैछु भन्ने कुरा पनि थाहा थिएन। And you have to pay money for that also to that lawyer. So, and usually Prabhupada used to get $1, $2, you know, $3. But you have to pay 100 plus money, dollars. But that time Prabhupada, okay, let me just check. And he went to his donation box, open, and it was $105. Wow! Prabhupada was so happy. Exactly same day in his donation box was $105 because the same day Brahmananda came and gave $100 donation. कोहीसँग त्यसैले प्रभुपादसँग कसैले $1, $2 पैसा दिन्थे, र त्यो संस्था स्थापना गर्न $105 चाहिन्छ, के गर्ने त? अब प्रभुपादले ठीक छ के के त गरौँला भनेर डोनेसन बक्स खोलेर हेर्नुभयो र अचानक त्यहाँ हेर्दा ठ्याक्कै $105 नै त्यहाँ भित्र रहेछ, किनकि त्यही दिनमा चाहिँ आएर ब्रह्मानन्द प्रभुले चाहिँ $100 डोनेसन दिनुभयो। Can you imagine? To establish society, you need very trustworthy friends, people, those who are like Pakka. But Prabhupada didn't have time to go to India and call him. He didn't have anyone. He trusted to the hippies. They were 18 years old people. तपाईले सोच्न सक्नुहुन्छ कसरी यो संस्थाको स्थापना गर्न एकदमै भरोसाको मान्छेहरुको आवश्यकता पर्दछ, तर प्रभुपादजीसँग समय थिएन भारतमा फोन गरी मान्छेहरुलाई बोलाउने, त्यसकारणले उहाँले ती हिप्पीहरुमाथि भरोसा गरेर उनीहरुको माध्यमबाट यो संस्था स्थापना गर्नुभयो। Can you imagine sannyasi from India and in different culture, hippies, drug addicts, you know, he trusted them. He trusted, we can draw a beautiful lesson from this, how to trust our community members. र तपाई सोच्न सक्नुहुन्छ भारतबाट आउनुभएको एउटा सन्यासी अर्कै सभ्यता अर्कै सिद्धान्तका व्यक्तिहरुमध्ये त्यस्ता हिप्पीहरुमाथि उहाँले भरोसा गर्नुभयो र ISKCON को संस्थापन गर्नुभयो। यसबाट हामीले शिक्षा लिन सक्नुपर्छ कि कसरी हामीले नयाँ व्यक्तिहरुमाथि पनि भरोसा गर्न सक्छौं र यो हाम्रो समाज स्थापना गर्न सक्छौं। Okay, Michael, you'll become president. For the next year, you'll be president. For next year, Roy, and third year, Bill, Brahmananda. You'll become, for 3 years, he assigned the presidents of the organization. र उहाँले चाहिँ भन्नुभयो ठीक छ माइकल तिमी अहिले चाहिँ प्रेसिडेन्ट बन, त्यसपछि रोय बन्छ, त्यसपछि बिल बन्छ भनेर 3 वर्षसम्मको प्रेसिडेन्ट पनि उहाँले त्यो निश्चित गरिदिनुभयो। Can you imagine?
Some guys 18, 20 years old, and Swamiji is 71 years old. यहाँ कोही केटाहरू चाहिँ भक्तहरू चाहिँ 18-17 वर्षको केटाहरू छन् र प्रभुपाद चाहिँ 70 वर्षको हुनुहुन्छ. And hippies एक कसम खाएको ना, they promise don't trust those who are above 30. र ती हिप्पीहरूले त कसमै खाएका थिए कि 30 वर्ष हुन मानेको मान्छेको त भरोसै नगर्नु भने. बुढा मान्छे, we don't believe them. We have our own life. उनीहरूले यता बुढा बुढीहरूको कुरा सुन्नु हुँदैन, हाम्रो आफ्नै जीवन छ भनेर सोच्थे. And the Srila Prabhupada not 30, he is 71, double. र श्रील प्रभुपाद केवल 30 वर्षको हुनुहुन्थेन, उहाँ त 71 वर्षको भइसक्नु भएको, उमेरको 2 गुणा भइसक्नु भएको. And Sarvdas Goswami, he was remembering, how come, who we were? We were like this. We used to call to Swamiji, what do you call that, as a gola, samosa, can you cook for us? We are coming. And Prabhupada, yeah, I'll cook for you, I'll cook. And Prabhupada cooking for these hippies, samosas and rasagulas and gulab jamuns. And hippies, they coming, and they said, we used to come and eat, one person, 20 chapatis more. And Prabhupada said, okay, I'm coming, like in 5-star, fast food hotel. ससरदास महाराजले भन्नुहुन्छ कि त्यस समयमा हामीहरू यस्तो व्यक्तिहरू थियो, हामीहरू चाहिँ प्रभुपादले भन्दै स्वामीजी हामीलाई त्यो गोलो गोलो अनि त्यो समोसा तपाईले पकाउनु न, अनि प्रभुले हुन्छ आउनु म पकाउँछु भन्नुहुन्थ्यो. र त्यत्रो वृद्ध व्यक्ति प्रभुपादजीले चाहिँ आफै समोसा बनाउने, रसबरी बनाउने र सबै बनाएर रोटी बनाएर उनीहरूले खुवाउँथ्यो. कहिले रोटी सब्जी कहिले के बनाउनुहुन्थ्यो, एक जनाले 20 वटा रोटी खान्थे. तिनीहरू सबलाई बेरी प्रभुपादले खुवाउनुहुन्थ्यो. And Prabhupada said, what's the problem? No problem. Krishna was serving Arjuna, no problem. I also can serve. Be humble. I came to serve hippies. र प्रभुपादजीले ठीक छ के गर्ने त, अब सेवा गर्ने, कृष्णले त अर्जुनको सेवा गर्नुभएको थियो, मलाई पनि कृष्णले यहाँ पठाउनु भएको छ, यो हिप्पीहरूको सेवा गर्छु म भन्नुभयो. And then Prabhupada used to make gulab jamuns, bullets of ISKCON, Prabhupada used to say. He used to make one bucket of bullets, and hippies used to come and go. It was like free train station, people used to come and go, but he used to keep 2 buckets of gulab jamuns, and rasagulas in the doorway. And when people used to come, take and fall dead, killed by the bullets, and they never left ISKCON. र प्रभुपादले त्यस समयमा चाहिँ यो गुलाब जामुन बनाउनुहुन्थ्यो, रसबरी बनाउनुहुन्थ्यो, यो चाहिँ ISKCON बुलेट भन्थे त्यस समयमा. र प्रभुपादले ढोकामा राखिदिनुहुन्थ्यो, त्यहाँ जो पनि आउँछ त्यहाँ ट्रेन स्टेसन जस्तो आउने जाने केही मतलबै थिएन. र जो आउँछ त्यहाँको त्यो एउटा झिल्ली खान्थे, र एउटा खाइसकेपछि त्यो मानव बुलेटले गोली नै लाग्यो जस्तै त्यही बसेर कहिले ISKCON छोडेको. So Prabhupada established International Society for Krishna Consciousness. Some said, Swamiji, let's put it God consciousness. No, it's too vague. Krishna is God. Krishna. Okay, as you like. But nobody knows Krishna yet. Everybody will know Krishna. र प्रभुपादले त्यस समयमा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको स्थापना गर्नुभयो. कोही व्यक्तिले चाहिँ यो कृष्णको जग्गा गडहरू भगवान राख्न भन्छ, तर प्रभुले होइन भगवान भनेको एकदमै चाहिँ के मान्छेले बुझ्न सक्छन्, यो कृष्णको बारेमा राख्नुपर्छ. अनि कसैले भने कृष्ण त कसैलाई थाहा छैन, तर जान्न पर्छ, सबैलाई थाहा हुन्छ एक दिन. And Prabhupada said we have to tax exemption. We have to ask from government tax exemption. What, Swamiji? We have $2-3 income. What tax exemption you are talking about? We are going to have international society all over the world. See the vision. र प्रभुपादजीले भन्नुभयो हामीहरूले सरकारसँग यो कर छुटको लागि पनि प्रार्थना गर्नुपर्छ भन्नुभयो. अनि ती व्यक्तिले हामीसँग अब $2-3 चाहिँ यसलाई के कर छुट गरियो र होइन हाम्रो ठुलो संस्थाहरू छ, अन्तर्राष्ट्रिय संस्था हुन्छ, कहीँ पैसा हामीलाई आउनेछ भनेर. Srila Prabhupada's ISKCON temples will be the embassy of the spiritual world all over the world to give people's visa back to Godhead. र श्रील प्रभुपादले भन्नुभयो यो ISKCONको संस्थाहरू, ISKCONको मन्दिरहरू सारा विश्वमा आध्यात्मिक जगतको राजदूतावास बन्नेछन् र व्यक्तिलाई भिसा दिनेछन् आध्यात्मिक जगत. What a faith he had in Sanatana Dharma. What a faith he had. What a pride he had of Krishna. कस्तो दृढ श्रद्धा थियो, विश्वास थियो उहाँलाई सनातन धर्ममाथि, कृष्णमाथि कति भरोसा थियो उहाँलाई. And he gave this faith to his disciples. Not just shloka and Bhagavad Katha with some references from this Purana, that Purana, Skanda Purana to impress people. No, he gave them faith. Shraddha Anusari Bhakti Adhikari. Krishna will help you. Krishna will protect you. Go and open center. प्रवचनलाई राम्रो बनाउनलाई कुनै यो पुराणबाट चाहिँ अनेक
किसिमको उदाहरण दिने मात्रै हैन, प्रभुपादजीले ती व्यक्तिहरुमा श्रद्धाको बीजलाई स्थापित गरिदिनु भयो, जसबाट व्यक्तिहरु चाहिँ त्यो श्रद्धावान भए र प्रभुपादजीले अलग-अलग ठाउँमा तिनीहरूलाई प्रचार गर्नको लागि पठाउनु भयो। Can you imagine? Not initiated people, karmi, hippies, go to San Francisco open temple, Shyam Sundar Malati Mataji. But we don't have money. Don't worry, Krishna will help you. And they went, they found front store. Temple means, what is this temple? We don't know what is temple. Oh, Swamiji said this is front store painted white. That's temple. Okay, like Swamiji have, that must be temple. Let's open the same temple. They found the same front store painted white and make it temple. र प्रभुपादजीले चाहिँ त्यस्ता त्यो दीक्षा पनि नलिएका भर्खरै इस्कनमा जोडिएका व्यक्तिहरूलाई चाहिँ नजाऊ तिमी सान फ्रान्सिस्कोमा गएर चाहिँ मन्दिर स्थापना गर। उनीहरूलाई मन्दिर भनेको के भने थाहा छैन, के हो मन्दिर भनेको? अनि यस्तै यो पसलको यो जुन अगाडिपट्टि सेतो कलर लगाएको एउटा पसल जस्तो हो त्यही हो मन्दिर। अनि उनीहरू त्यहाँ गए सान फ्रान्सिस्कोमा र उहाँ गएर चाहिँ उहाँले त्यस्तै किसिमको एउटा पसल खोल्नुभयो र त्यहाँ सेतो कलर लगाएर माथिपट्टि मन्दिरको बोर्ड लगाउनु त्यही हो मन्दिर। Anyways, no time, but it's very sweet. So actually, lecture is supposed to start now. अवश्य हामीसँग समय छैन, अत्यन्त सुन्दर कथा छ, वास्तवमा प्रवचन त अवश्य हुनुपर्ने हो। You cannot hear this without crying, cannot. र यसलाई सुनेर नरोइकन तपाईं बस्नै सक्नुहुन्न। कति समर्पण भएको छ, हट्न होइन। विदेशी हिप्पीहरू, they don't know anything about Krishna. They simply have faith. Krishna will protect, Krishna Bhagavan, let's go. And they did it all over the world, millions of devotees. यस्ता विदेशीहरु यस्ता हिप्पीहरु यिनीहरुलाई प्रभुपादजीले यस्तो विश्वास स्थापित गरिदिनु भयो कि जसरी हुन्छ हामीले गर्नै पर्छ, कृष्णले हर समय हाम्रो रक्षा गर्नुहुन्छ भन्ने भरोसा राख्नु भयो। Shraddhavam bhajate imam same yuktamo mataha. Krishna says that the greatest yogi who has full faith in me, he is the greatest yogi. 647 Bhagavad Gita. र भगवान श्री कृष्णले पनि भगवत गीताको 6:47 वर्णन गर्नुभएको छ, जो व्यक्तिमा ममाथि पूर्ण भरोसा छ, पूर्ण विश्वास छ, श्रद्धा छ भने त्यस्तो व्यक्ति सर्वोत्कृष्ट योगी हो। And because Swamiji promised Krishna will protect us, let's do it. And they didn't have money to pay the rent even for months and months together. And then one day came, owner wanted to kick them out from the front store. And Malati Mati said, we don't have money to pay, what to do? And Shyamsundar Prabhu said, Krishna will help. I don't know how, but he will help. Swamiji promised. र त्यहाँ चाहिँ उहाँको पसलमा बस्नु भएको थियो, त्यहाँनिर अलिअलि केही गर्ने कोसिस गर्दै र महिना बितेपछि त अब त्यहाँको मालिक भन्छ पैसा देऊ भन्छ, पैसा नदिएपछि निकालिदिन्छ। तर श्यामसुन्दर प्रभुले भन्नु होइन होइन होइन, हामीलाई कसै न कसै तरिकाले अहिले हामीसँग पैसा छैन मलाई थाहा छ, तर कृष्णले निश्चित रूपले सहयोग गर्नुहुन्छ, स्वामीजीले भन्नुभएको थियो। And one day, next morning, when they had to leave the house already, next morning they went out morning walk and they saw money, dollars flying in the street from the sky. Wow! And they collected that money, and it was exactly to pay the rent and then to feed devotees and to give feast, Sunday feast. It was enough money flying from the sky. You'll be surprised. जुन दिन चाहिँ उहाँले भोलिपल्ट सबै कोठा छोडेर सब थोक जोडेर जानुपर्ने थियो पैसा नभएर, उहाँले चाहिँ बिहान मर्निङ वाकको लागि भनेर निस्कियो, अचानक उहाँले बाटोमा पैसा उडेर आइरहेको थियो। तपाईँ विश्वासै गर्दैन, आकाशबाट पानी परेर पैसा परिरहेको थियो, उनीहरूले चाहिँ पैसा टिप्नु भयो र पछि ठिक्क त्यो भाडा तिरेर भक्तहरूलाई चाहिँ प्रसादको लागि सन्डे फिस्ट गर्नको लागि ठिक्क पैसा थियो। And they were so happy. Swamiji promised. Swamiji promised. So, and another guy, he said, Prabhupada said, go and preach in the West, in Europe. But Swamiji, I don't have passport. Don't worry, make your ticket. Krishna will provide you passport. I don't have passport. It's not ready yet. र अर्को एकजना भक्तलाई प्रभुले जाऊ न तिमी यो ठाउँमा गएर प्रचार गर भन्नुभयो, तर उहाँले मसँग त पासपोर्ट पनि छैन, त्यहाँ विदेश जान त पासपोर्ट लाग्छ, के चाहिन्छ मसँग पासपोर्ट सब बनेकै छैन, जाऊ कृष्णले सब व्यवस्था गरिदिनु भन्नुभयो। So and then he bought the ticket, and just last day, now he is supposed to go to airport, no passport. And just 1 hour before he went to airport, parcel came and he opened his passport, was there. Swamiji promised, wow, passport ready, just 1 hour before departure. उहाँले जस्तो टिकट दिनु भयो जाने भन्दा 1 घण्टा अगाडि बाँकी थियो र एयरपोर्ट जानु भन्दा 1 घण्टा अगाडि कामबाट एउटा पार्सल आयो र पार्सल खोलेर हेर्दा त्यहाँ भित्र चाहिँ उहाँको पासपोर्ट थियो। अरे स्वामीजीले भन्नुभएको थियो वास्तवमै पासपोर्ट आयो। Yasyadevi tatha gurau tasit kathina hartah prakashanti mahatmanah. Those who have full faith in Guru and Krishna's order, nothing is impossible. Impossible, this is a word from dictionary of fools, Prabhupada said.
र तसर्थ यो यस्ता देवी पराभक्ति श्लोकमा वर्णन गरिएको छ, जो व्यक्तिलाई भगवानमाथि पूर्ण भरोसा छ र त्यति नै श्रद्धा गुरुदेवमाथि छ, त्यस्ता व्यक्तिलाई हर किसिमको सहयोग प्राप्त हुन्छ। यो असम्भव भनेको एउटा मूर्खको शब्दको टोली शब्द हो भनेर प्रभुपादले भन्नुहुन्छ। Prabhupada had that faith in his Guru and Krishna, and therefore he was ready to any adventure for Krishna, any adventure, and he was able to make his disciples for any adventure for Krishna. र श्रील प्रभुपादले त्यस्तो भरोसा आफ्नो गुरुदेवको वचन र कृष्णमाथि थियो, तसर्थ उहाँले जस्तो कुनै चुनौतीपूर्ण परिस्थितिलाई पनि पार गर्न जान सक्नुहुन्थ्यो र आफ्ना शिष्यहरूलाई पनि त्यस्तो चुनौतीहरूको लागि तयार गर्नुभयो। And he sent Grihasthas, go to London, preach to George Harrison Beatles. What? Beatles? Make them devotee. It's something if I'll tell you, go and make Prime Minister of Nepal Krishna Bhakta 16 rounds for Tilak. Same thing. If I'll tell you, go and make Prime Minister of Nepal Krishna Bhakta with Tilak. Hey Prabhuji, somehow China. Congress party, you to communist, somehow China. What somehow China? Go to London and make George Harrison and Beatles devotees. And they went, 3 Grihastha families with only $100 in their pocket. And guess what? After 1 year, millions of people George Harrison became devotee, gave his property gift to Swamiji, Bhaktivedanta Manor, and millions of people in Europe became devotees because of George Harrison, because of Shyam Sundar. र त्यसको केही समयपछि नै प्रभुपादले तीनटा गृहस्थलाई जब तिमीहरू लन्डनमा गएर प्रचार गरेर केन्द्र खोल र त्यहाँ गएर बिटल ब्यान्डको जुन जोर्ज ह्यारिसन छ उनलाई प्रचार गर र उनको माध्यमबाट सबैले व्यक्तिहरूले प्रचार पाउनेछन् भन्नुभयो। यो त यस्तो असम्भव आदेश थियो, मानव हामीहरूलाई चाहिँ प्रभुजीले भन्नुभयो जाऊ नेपालको प्रधानमन्त्रीलाई गएर तिमीहरूले भक्त बनाऊ र उसलाई चाहिँ तिलक लगाएको भक्त बनाउनु भनेर आदेश दिनुभएको थियो कि हामीलाई त्यो असम्भव, त्यो सम्भवै छैन। यस्तो यो राजनीतिको व्यक्तिलाई कसरी हामीले भक्त बनाउन सक्छौँ? त्यस्तै गाह्रो परिस्थिति थियो, तर उहाँले प्रभुपादजीको आदेशलाई स्वीकार गरे। And nowadays we can see Hindus, they speaking Sanskrit, Pandits, but they cannot save their own country. Just see. Nazik Tirtha Hela. Kattam.com. It's not recorded. So I have to stop myself. I have to put 2 breaks because actually class is supposed to start now. And 1 second. So as a conclusion, if we can get 1% from the faith Prabhupada had, 1% for that faith, hatna haina dutilar na Nepali ko varni huncha, kahle na jukne sir ubiyeko swabhimani Nepali huncha. Nepali मान्छेहरु 1% विश्वास हुनुपर्छ तपाईसँग भगवानको प्रति, तब संभव छ हिन्दू राष्ट्र स्थापना गर्नको लागि, अन्यथा सीताराम पक्का ग्यारेन्टी। Okay, so no need to translate. So therefore, well, I'm always meditating. What Prabhupada did, I'm sharing my last secret with you. Really, I was in Mayapur, I was praying, hey Guru Maharaj, please engage me in Seva Parampara. I was doing 1 year Seva in Samadhi, Prabhupada Samadhi. This was, if you can be in Prabhupada Samadhi, there is like murtis of Bhaktisiddhanta Saraswati, like these same murtis we have, they have made out of Pitalko, Ashtadhatuka Murti, Tulu. And every morning I used to put mala on Bhaktisiddhanta Saraswati and clean them. And I was praying, well, isto mission dinus na ma pani yo to dharma pani aunu sakhu. सजिलो मलाई आशीर्वाद दिनुस्, म पनि त्यो धारामा पनि चैतन्यको धारामा मिसनमा धर्मको धारामा पनि मलाई उपयोग गरिदिनुस् न। त्यसपछि के भयो कहाँ इन्दिरा गान्धी कहाँ कार्किनी कान्छी गुरु महाराज आएको छ होला, मलाई पनि फेरि लाठी छ होला, प्रचार गर बंगलादेश, इलाहाबाद, नेपाल, वाह नेपाल यार। And I was always meditating, Prabhupada ji अर्को देशमा अर्को संस्कृति अर्को मान्छेसँग अर्को भाषा गाएको छ, वहाँ गाएको छ, सक्नु भएको छ, हामीहरू किन सक्नु भएको छैन? यदि प्रभुपाद सक्नु भएको छ हामीहरू किन नसक्ने? मलाई पनि गर्नै पर्छ, हट न होइन। छोरा पाइन्छ कहिले तर भोतो सिलाउनु अहिले घर जाउनु पर्छ। म पनि आएको पनि नेपालमा, म आफ्नो अनुभव हो, यम स्वानुभवम किनम श्रुति सारामेकम।
भाषा थाहा थिएन, नयाँ संस्कृति, मुर्दाबाद मुर्दाबाद, युद्ध के That time Vietnam war in America when Prabhupada came, I came here, Maori war here. बिल्कुल बराबर. Rest is the history. Please kindly pray to Srila Prabhupada. आज तो एकदम मूल्य दिन हो. ISKCON को स्थापना भएको छ 1965 मा. This is our actually जन्मदिन. We have to learn how to trust each other, how to be together. And Prabhupada said, I created the world in which all world can live in my house. म यस्तो घर बनाएको छु सम्पूर्ण दुनिया त्यो घरमा बस्न सक्नुहुन्छ. Home of love and devotion. त्यही प्रभुपादजीको इच्छा थियो नेपालको लागि. Establish strong hold of Krishna consciousness. हामीहरूलाई यो रोजगारी पाएको छ. तपाईं यो रोजगारी स्वीकार गर्नुहोस् र कुन कब्जामा पनि यो धर्म स्थापना गर्नुहोस्. हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे. So जानकारी को लागि, if you want to know more, there is few books as Ramachandra Priya always introducing. So this you can know more about this in details. हाँ, प्रभुपाद जी को बारे में, जीवन को बारे में और कसरी स्थापना भयो. Only limited offer, right? Only 7 volumes. 7 स्कन्द मात्रै छ. हरे कृष्ण. धन्यवाद. संपर्क गर्नुहोस्. ग्रन्थराज श्रीमद् भागवत महापुराण की जय. We have one question. We are available 24/7. सन्ध्या आरती पछि फेरि अगाडि जाने. श्री प्रभुपाद की जानकारी को तो थाहा हुनुपर्छ नि त. आफ्ना इतिहास थाहा हुनुपर्छ. तब फेरि भावना छ हप्पा यस्तो भयो ल हामीहरु पनि गर्नुपर्छ. 77 जिल्ला बाँकी छ, फेरि के गर्ने त. खाने पिने मात्र 10 रुपैयाँ चान्चुन दिने मात्र चल्दैन न काम. हरे कृष्ण. श्री प्रभुपाद की जय. पनि क्लास पछि भी मान्छेलाई पनि जापले छुट्छ. Me, I will tell you later on. My father not Christian, not Hindu. My mother also na घर का ना घाट का. म पनि फेरि फस्यो बिचमा. कसरी भयो त छैन मलाई. गुरुको कृपा मात्र.